केही दुईटा कुरा भन्न सक्नुहुन्छ जुन तपाईँले तिन मिनटमा सघाउनुहुन्छ त्यस्तो कुनै दुईवटा कुरा भनिदिनुहुन्छ त्यो त दिमागमा आउँदै क्युब चाहिँ सल्भ गर्न सक्छु तिन मिनटभित्रमा रुबिक्स क्युब हो वाओ बेसिक वेब पेज बनाउन सकिन्छ वेब पेज बनाउन सकिन्छ थ्याङ्क यू सो मच तिन मिनटमा के गर्न सक्नुहुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ होला हाम्रो वाइफ छ नि मैले तपाईँहरूलाई तिन मिनट दिएँ भने तपाईँले के काम सघाउनुहुन्छ होला तिन मिनटभित्र तिन मिनटमा अब पढ्ने मैले चाहिँ दुई तिनवटा केटी चाहिँ पठाउँछु That's pretty good. तिन मिनटमा के गर्न सक्नुहुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ होला